नमस्ते, वेलकम ब्याक टु विजी ब्लग्स। होप सबैजना सधैँ आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकै नै छु। अब कोरियाबाट ब्लग आउँदैछ, अब आउँछ, मजाले आउँछ होइन। अनि आज चाहिँ हामी टक्क लाएर मार्टतिर जानु लागेको, आसान मार्ट होइन। त्यहाँ अलि सामानहरू पनि सस्तो पाइन्छ अरे। अब नेपाली स्टुडेन्टलाई अब चाहिने जो अब सस्तो खोज्नु पऱ्यो के सकेसम्म होइन, त्यस्तै छ। बाटोमा हिँड्दैछौँ, अब के चाहिन्छ, दाल साल चामल अब रासन ल्याउनु पऱ्यो, खानु पऱ्यो होइन। अरू ठिकै छ होइन। अब बाटोमा अन द वे हिँडिरहेका छौँ। दोस्तले उहाँ झोला लिएर हिँड्ने झोला नि किन्नुपर्छ के अरे। यहाँ त अब 20-25 रुपियाँ 30 रुपियाँ नेपाली पर्छ। त्यो हुँदाखेरि ब्याग लिएर सटै हिँडेका छौँ। अब के किनिन्छ होइन। अब यस्तै छ बाटोमा, यस्तो छ कोरियाको भ्यू सिनारी यस्तो छ होइन। दोस्त उता छन्, दोस्तले उहाँ हिँडेका छन् ब्याग बोकेर। टक्क लाएर बाटोमा हामी हिँड्दैछौँ होइन। कोरिया सिटी यस्तो छ। हामी अहिले बेबाङ छौँ होइन। आसान बेबाङ भन्दो रहेछ यहाँ। हिँड्ने डुल्ने घुम्ने, अब पछि कामसाम पाइयो भने कामसाम हान्ने। अहिलेसम्म यस्तै छ, 10 दिन भयो आएको। अब रेगुलर भ्लग आउँछ नआउने नै हुन्छ। यस्तै छ, डुल्ने खाने रमाउने। यहाँ यस्तो गाडीहरू छ, सबै कुरा छ होइन। लगभग हामी 15 मिनट जति हिँडिन्छ कि मेबी 15 मिनटमा पुग्छ होला। अनि अहिले चाहिँ अब ट्याक्क यस्तो छ, लाइट साइट खुलो। ओ लाइट खुलो राजा, दौडौँ यार। लाइट ट्राफिक लाइट खुलिसक्यो। अब फेरि छुट्न सक्छ, टाइम रहेछ भन्दा। कति सेकेन्ड छ? 14 सेकेन्ड छ मुला। 7 सेकेन्ड, 6 सेकेन्ड। भाग केटा भाग। 3 सेकेन्ड। फाइनली बाटो चाहिँ क्रस गरियो। यहाँ चाहिँ लाइटमा हिँड्नु पऱ्यो क्या होइन। लाइटमा नहिँड्यो भने गाडीले वाक्क उडाइदिन्छ। यस्तै हो। अब दौडधुप इधर उधर गर्ने कुरा गर्नै पऱ्यो होइन। यो चाहिँ बस स्टप हो टक्क। बस स्टपमा हामी गाडी चढ्ने यहीँबाट हो कलेज जानको लागि। अब म कलेजको नि भिडियो बनाएर हालिहाल्छु होइन। दिस इज आसान बेबाङ सिटी भन्ने कि गाउँ भन्ने, गाउँै भन्दा हुन्छ। यो सिटी अलि उता छ, अलि टाढा पर्छ। अहिले चाहिँ हामी यतै गाउँतिरै, गाउँ भनेर गाउँ होइन, सिटी भनेर सिटी पनि होइन। यो मिडियमवाला भिलेज भनौँ होइन। यस्तै छ। अब यस्तै छ। अब क्रसिङको लागि लाइट छ होइन, रातो बोलेको छ। रातो बोल्दाखेरि हिँड्न मिलेन के अरे यहाँ। यस्तो गाडी बबाल गाडी छ, बाटो छ, लाइट बोलेको छ, लाइटमा हिँड्ने हो। यहाँ हरियो कति बेला बोल्छ त भन्ने कुरा हो। वेटिङ फर ग्रिन लाइट है त गाइज। फाइनल्ली द लाइट इज ग्रिन होइन। ग्रिनमा चाहिँ मजाले हिँड्न पाइन्छ। टाइम टन्नै रहेछ अहिले चाहिँ। 20 सेकेन्ड छ, 20 सेकेन्ड। एकान्तमा अक्टोबर टेस्ट हान्ने आज। अक्टोपस टेस्ट हान्ने भन्छन् राजाले। के छ राजा? राजा हेर, राजाको झोला फेरि यस्तो छ। कति पर्छ राजा यसलाई? 20 रुपियाँ नेपाली 20 रुपियाँको झोला हो। गाह्रो छ। झोला सबै लिएर हिँड्ने हो यहाँ। आज अक्टोपस खाने भने तिमीले बनाऊ नि अक्टोपस। रेस्टुरेन्टमा गएर खाने। छ्या रेस्टुरेन्टमा त सकिन्न मुला, कहाँ सकिने हो।
लेट्स वाच युट्युब त्यो त छैन अब त्यो अब सुस्तो सुस्तो मिस्तारै अब एग्री सेग्री घाँसी मस्त ल्याउनु पर्छ मेन कुरो भनेको एग्री जानुपर्छ साइकल चलाइदिने हो र यस्तो छ साइकल खोइ कहाँ हो स्क्यान गर्ने कहाँ यस्तो स्क्यानर हुँदो रहेछ होइन स्क्यान गर्ने साइकल कुदाउने पछिको हो यो यस्ता योजना भनेका पछिका योजना हुन् अहिले दामसाम छैन नेपालले ल्याएको दाम सकिसक्यो बिल्डिङ जस ठुल्ठुला छन् बिल्डिङहरू त्यही हो वातावरण चाहिँ जस नेपालकै जस्तो हो इधर उधर बारी सारीहरू बुट्टा सुट्टा सबै डाँडा काँडा आएन र अब त आउने बेला भएन र ए यो हामी जाने बिल्डिङ यो यही होइन र त्यहाँभन्दा पछाडिको आसान माड भन्छ यता नजिकै हुनुहुन्छ भने हजुरहरू यही माडमा आउँदा हुन्छ यहाँ अलि सस्तो पाइन्छ सबै कुरा ल अब टक्क म आसन माड पुगेपछि भिडियो चाहिँ जोइन गर्छु है त यहाँ फेरि टक्क लाएर अब गाडीहरू हिँड्ने भनेको राइट साइड आडा हो नेपालमा लेफ्ट साइड आडा हुन्छ अनि यहाँको स्टियरिङ नि राइट साइडमै हुन्छ होइन राइट साइडमै हुन्छ उता उतापट्टि त नि राइट साइडमै हुन्छ स्टियरिङहरू सबै कुरा रेड लाइटमा रोकिने हरियोमा हिँड्ने कसले जाने छैन जान्नेले नि नियम माने छैन ग्रिन बोलो यस्तो हुन्छन् कोरियनहरू धेरै ठिक हुन्छन् के टक्क रोकिदिन्छन् गाडी हिँड्ने बेला जा भन्छन् जा वी आर क्लोज टु आसान माड होइन यार यो पनि होइन क्या हो आसान माड दिस इज आसान माड होइन बिल्डिङ चाहिँ ठुलै छ माड टोक्ने माथि हेर्नै सकिन्न यार मायाको यो चाहिँ मान्छे हिँड्ने रुट हो यो चाहिँ साइकल पाथ भन्छ यसलाई यहाँबाट चाहिँ साइकल हुन्छ ओ पप्पी कुकुर यहाँ ठुलो कुकुरै देखिन्न सानसाना कुकुर हो हेलो साँच्चै क्युट छ यार आइज ल पप्पे ल इन्टरिङ द आसान माड होइन लेट्स के छ यहाँबाट जामै त पाउरोटी आइटम 안녕하세요 कहाँ हिँडेको र टोली लेट्स सी के छ होइन वेलकम चाहिँ खतरा खाएको छैन राजाले अब यस्तो ल्याइसक्यो सपिङ खतरा गर्ने सोच रहेछ क्या राजाको होइन लेट्स गो अब यहाँ अब टक्क लाएर के छ त अब स्ट्रबेरी छ यहाँ स्ट्रबेरी छ यो अङ्गुर होला मेरी प्राइस हेर्न सक्छ 12,900 अरे एउटा आँप हो कि के हो यो आँपलाई फलफुल त यहाँ खान सकिन्न मासु खाने बस्ने हो फलफुल त हेर्ने मात्र हो अब के छ अब यहाँ भएको चिज त अब सबै कुरा मलाई पनि थाहा होइन
होइन स्याउ सुन्तला सागपात कति छ हेर मैले यति सागलाई कति छ हेर मैले 195 यतिलाई 195 रहेछ है यति सागलाई अनि अरू के छ यो लसुनको 2900 भनेको यहाँ नेपाली 290 भयो खै होला एउटा यो हालौँ न मसरुमहरू रहेछ यिन त महँगो पर्छ कि राजा 300 पर्छ त्यतिलाई यार कहाँ किन्न सकिन्छ यार यो चाहिँ के रहेछ फर्सी होला मेबी फर्सी कहाँ फर्सी आलु लग्ने यो दुईटा आँपलाई 890 क्याप गानी यो यस्तो सकिन्छ नेपाली छ दुईटा आलुलाई 2700 हो खै हट दुईटा खाने केटा दुईटा आलुलाई प्राइस 2700 खुर्सानी चाहिँ हाल एउटा 3400 अलिक खुर्सानीलाई माटोक्ने यति यो ठिक हुन्छ खुर्सानी सानोवाला भेटाइन्छ क्या 2400 वाला एउटा लाने हो क्या सागे यो भन्दा त्यही लैजाउँ के राजा यार यो के मिठै हुन्छ क्या यो कौलीको पात कौली मनपर्छ तिमीलाई ए मन पर्छ नपर्छ होइन कि खाने हो कि सबै सस्तो हालेर हेरौँ न कति छ यसको हेर त यसको 190 2400 त नि यसको 190 हो यो 195 2170 हाल न एउटा हाल्न मन लाग्यो मसरुम लानु पर्ला जस्तो छ कति हो यसको राजाले के सागपात भए केही हाले होइन नि यस्ता यस्तै हाले होइन यस्ता यस्तै खानुभन्दा मासु खाएको बेटर यहाँ चाहिँ सक्खरखण्ड यति सक्खरलाई 200 यो चाहिँ ठिकै हो सक्खर यो आलु एउटा आलु हाल्न म जति भए पनि हाल्नु पर्यो 2270 2270 सक्खर यति हो र अलि धेरै लानुपर्छ ठुलो वाला लाउने के हो यो त पिस होला यो 1000 हो यहाँ केजीको लेखेको नि त यो के होला यति भए हामीलाई 1 हप्ता 1.5 हप्ताको लागि पुगेको त्यस्तै हो किन्न सकिन्न 12 केजी प्याजलाई कति पर्यो 12900 पर्यो यस्तो पनि यो छ त यो अघिकै ठाउँमा राख्दै यो चाहिँ राख्नु अलि अजिब लाग्यो तरकारी मिठो हुँदैन कहाँ थियो यो मलाई के थाहा यहीँ अगाडि यहाँ हेर्दै त्यहाँ हेर कि त ग्राममा हुन्छ अनि 1390 100g에 390원, 무게 348g, 348 1360원. ए खै देखाउ त यस्तो रहेछ के 390 ग्राम रहेछ 390 ग्रामलाई 1360 पर्यो क्या यो चाहिँ अब नलानी भन्छन् राजाले के गर्छन् यो नलानी अरे यो यहीँ राखिदिउँ भन्छन् यहाँ चाहिँ अब ए यार 6500 क्या 650 कहाँ सकिन्न कि यस्ता यस्तै त सामान्य खाने हो हामीले मछलीहरू रहेछन् यहाँ के छ नै यहाँ हेर मै त ओहो यो गौँडो हेर त कत्रो छ यार यो गौँडो क्रेप 9000 अरे एउटा गौँटोलाई
एउटा गहटोलाई हेर न 99,000 अरे के सुन्नु 7,900 अनि कति हो त्यो चाहिँ यहाँ हेर न 1 लाख अरे गहटोलाई 1 लाख अँ हो माछा एउटा माछालाई 35,000 1 केजीलाई छ 1 केजीलाई 35,000 माछा टोक्ने 1 केजीलाई 3200 1 केजीलाई 43,900 यस्ता खाना यस्ता हेर्ने मात्र हो हामीले काम छैन हाम्रो ए यहाँ चाहिँ एउटा कति पर्दो रहेछ हेरौँ न अनि यस्तो छ है 7,900 पर्दो रहेछ यार सानोवाला यसलाई चाहिँ कति पर्छ 13,900 के हो यो तिमीले नि हुन्न नि अब यहाँ चिकन हालौँ 5500 कि भयो हालौँ न यो यहाँ एउटा 750 गरमलाई यो हाल्नुपर्छ कुन ठुलो 10,000 रहेछ को त्यही हाल यो त्यो ठुलो रहेछ यो चाहिँ ठुलो रहेछ कि यही हाल है 10,030 हो त्यसलाई यो दुइटा हालौँ के यो दुइटा हालिदिउँ होइन मासु चामल पनि हाल्छ मलाई चिकन चाहिने मात्र हाल्नुपर्छ कि नभए त सकिन्न यार दादा धरानेको मासु खाने हो एक दिन खानुपर्छ बुङ्गुर तिमी बुङ्गुर खान्न होइन यो सिप भेडा सेडा रहेछ नि यहाँ अरे महँगो भयो यार माछा टोक्ने जे कुरा नि पिज्जा रहिसक्यो रे होइन एउटा पिज्जालाई 7,480 कहाँ सकिन्छ अब यो दामको माथि टक्क खानुपर्छ सबै कुरा यता हो कि यता त्यता केही छैन खासै चामल लानुपर्छ है चामल कहाँ खा र कहाँ खा खै चामल हालिहालौँ न एकछिन हाल होला गुडाउनु तिमीले गुडा होला म त यहाँ मरि धकाल्ने भिडियो हो नि त राजा म त फेरि के मर्नु पर्छ रे यति ढकल्न यार अहिले एक बोरा चामलहरू त्यहाँ कम्ती गरौँ 10 किलो चामल अहिले तिमीलाई यहाँ धकल्न गाह्रो भएको छ अहिले बोकेर जाने यो काना तिमीले बोक्ने हो नि त बाइक म त मेरो त्यही भएर ब्याग लिएर आएको मैले तेल कहाँ खा अरे यो होइन अर्को हो कि सस्तो हो क्या तेल होइन कि अर्को त्यो 1990 त रहेछ 1990 यो मिठो हुन्न क्या सेतो हो क्या खाने रुपये मैले लिएर आउँ कहाँ यस्तै छ होइन डुल्ने हो अब माटमा आसान माटमा कोरियामा नि मोमो चाहिँ पाइन्छ है केटा हो खानु मन लाग्यो पाउन जे पनि पाइन्छ तर पैसा हुनु पर्यो कुन मोमो खाने त 9,000 अरे यति मोमोलाई 1.4 केजीलाई हा 1240 को 2 केजी अचारहरू रहेको यस्तो त कहाँ दोस्तले तेल भनेर भेनेगर लिएर हिँडेन होइन यस्तो पनि कता कता गुड्दो रहेछ गुड्न जान्न पेप्सी 2980 अरे यार त्यो अस्तिको ड्रिङ्क्स कहाँ थियो यार किङ कहाँ सस्तो पर्ला किङ यहाँ
किङ यहाँ सस्तो पाउँछ ड्रिङ्क आइटम यहाँ छ होइन जुसहरू के खानु मन आउँछ यहाँ त अफर छैन किङको 990 भने कति हो 99 99 रुपिस अँ। उठायो 3-4 वटा यो हाल न 6 वटा जति कुन कुन यो सबै हो 990 जो छ एकछिन यो होइन है यो चाहिँ हो दुईटा 990 वाला हामी जुस खाइन्छ त किङ भन्ने होइन अरू हेर न अरू एउटै नआलेकै सबै मलाई यो यही त हो एउटै हो नि यिनीहरूको चाहिँ 1700 त्यो माथिको 195 त्यो छुट्टै हो यो हो क्या यो यति चाहिँ एउटै हो क्या यो र यसको हेर साइज फरक छ नि त अँ यति लगाउँ हामीलाई पुग्छ 99 रुपिसको यो दुइटा हाल नि त पनि यो हाल्ने कि त्यो ब्लूवाला हाल्ने कि फ्लेभर यस्तो गर न यो एउटै यो फरक हो यो दुइटा फरक हो दुइटा हो क्या फरक सबै फरक छ नि तिनटै तिनटै फरक हो क्या भयो जुन हाले नि भयो यो हालौँ दुइटा एउटा त्यो हाल एउटा यहाँ हाल नि त चामल खानै पऱ्यो भात खानै पऱ्यो होइन 33,900 को 10 केजी हाल्दैछन् राजाले होइन अब चाहिने त केही छैन होला यति नै होला टमाटर अलिकति चाहिन्छ तर हाम्रो यार नेपाली चाहिँ नि 7-8 हजार पुग्ला होला यार नभए यति हो एउटा टमाटर चाल टमाटर प्याज छ नि त प्याज छ पुग्छ नि पुग्छ चौध जतिको गरेको राजा सपिङ 15,000 पुग्यो होला 15,000 नेपाली अँ सपिङ भयो यहाँ टक्क बिलिङ गर्नुपर्ने हुन्छ होइन फाइनली सपिङ गरेर भ्यायो होइन यहाँ बिलिङ गर्ने बेला भयो होइन बिलिङ चाहिँ गर्नुपर्छ बिलिङ कम्पलसरी गर्नु पऱ्यो के अरे त्यो झिका न झिकेर यहाँ राख लेट्स सी कतिको हुँदो रहेछ फर्काउली मासु चिकन चामल पर्न चामल उतार गरिसक्यो तेल आलु ड्रिङ्क्स सागपात यो सागपात तिमीले यो बनाउनु मैले आज जान्दिनँ सागपात बनाउनु यो कहाँ राख्ने हो बाहिरसम्म लानु मिल्छ क्या बाहिरसम्म त्यसैमा हाल्दा लाने कुरो भयो अहिलेसम्म कति 6,000 62,000 63,000 64,000 होइन ओ यो त महँगो हो यार 1980 होइन होला यो त 990 छ टू पिस है यो 계산해요 계산 के अरे फाइनली 74,900 74,900 उडाइयो ब्यागमा हाल्यो नि अहिले अनि भाइ हाल न हँ हाल न बिल कति आयो बिल यस्तो हुन्छ बिल होइन के किन्ने सबैमा छ 25,100 रुपियाँ फिर्ता आएको होइन यस्तै छ अब खानु पऱ्यो बाँच्नु पऱ्यो के अरे आसी
एन्ड फाइनली सपिङ हाम्रो भ्याइयो होइन यस्तो छ यहाँ अनि ब्यागमा बोकेको छु होइन अनि राजाले उहाँ चामल लिएर हिँड्ने खानु उहाँ अगाडि पुगिसके लाइट बोलेको छ अब कुर्नी त हो गरौँ छ यार यस्तै छ नेपाली स्टुडेन्ट इन कोरिया लाइफ अब आउने स्टुडेन्ट चाहिँ सेप्टेम्बरमा आउने स्टुडेन्टलाई चाहिँ अलि इनफ दालहरू अनि त्यसपछि चामल भाँडाकुँडा ओड्नी चाहिँ ल्याउनु पर्दैन ओड्नी बिछाउने यतै किन्दा ठिक हुन्छ अरू चाहिँ सामानहरू टन्नै ल्याउनुपर्छ खानेकुराहरू इधर उधर त्यही हो अबदेखि प्रिप्लान बनाएर बस्नु होला यो ल्याउँछु भन्ने भएर तँ त लास्टै हलुङ्गो रहेछ यार राजा तिम्रो त यार गरौँ खै यार मायाको क्याफे यस्ता क्याफे जाने भनेको अब सपनामा अब हामी जान सकिन्न यो चाहिँ के रहेछ यार फुलहरू रहेछ यार फाइनल्ली हामी रुमको नजिकै आइयो होइन अब रुम आइयो भन्दा हुन्छ भिडियो गराउनु अलि मिलेन क्या बाटाको यहाँ साथमै यस्तो गाह्रो छ त्यही भएर साथलाई झ्याउ भयो यस्तै छ अब लगभग कति 77,000को सपिङ हान्ने हो मार्टबाट अब भनेको लगभग 15-20 दिनलाई ढुक्क छ खासै टेन्सन छैन खानेकुराको यो चाहिँ ई मार्ट हो यहाँ पनि यहाँ त हरि महँगो हुन्छ तर लगभग इन्टु 2 हुन्छ हामीले त्यहाँ किन्यो भन्दा यहाँ इन्टु 2 नै हो अब मैले मेरो रुम पनि देखाउँछु अब भोलि पर्सि दामसाम कमाएपछि एउटा यस्तो गाडी हान्न मन लाग्छ गाडी पनि हान्ने बिस्तारै होइन के बनाउने डल्सहरू दिए त हुन्छ त नि कहाँ दिन्छन् र हामी चाहिँ बस्ने 3rd फ्लोरमा हो होइन थकाइ लाग्यो त पनि मार्छन् थाकियो सिट चढ्दा थाकियो सामानले गर्दाखेरि फेरि लक भयो यार पिन हान्न दिस इज आवर रुम होइन यो किचन भयो हामी इन्टर गर्दैछौँ अनि यता फ्रिजहरू छ कहाँ देखाउरो अस्ति उसै भने यो मेरो बेड हो यो चाहिँ राजाको बेड यहाँ चाहिँ दुईवटा खेल्ने कुरा बल एउटा बास्केटबल एउटा फुटबल होइन त्यहाँको कपडा सपडा राखिन्छ कि छा हो दराज छ दराज यस्तो छ नेपालको झन्डा यहाँ राखेको खानेकुरा चौचौ यस्तो छ अनि दिस इज स्टडी टेबल होइन यहाँ चाहिँ टक्क बसेर पढ्नुपर्छ अरू यस्तै छ ल एन्ड अब आजलाई लगभग भिडियो अन्तिम हो होइन अब आजलाई भिडियो बनाएर सकियो सो अब सबैजनालाई हेर्ने सपोर्ट गर्ने माया गर्ने लाइक सेयर सब्सक्राइब अब गरिहाल्नुहुन्छ भन्ने छ सो यति नै अहिले है त बाई बाई सी यु इन नेक्स्ट भिडियो